नमस्ते, म गीता कटुवाल। यतिखेर कर्णाली कला प्रतिष्ठान नेपालको प्रस्तुति काँक्रेबियार मुभी हाउसको उत्पादन कर्णाली सांस्कृतिक मञ्च हेरेर बस्नुभएका सम्पूर्ण देश विदेश हरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आज महान चाड, महान पर्व हरितालिका तिजको अवसरको बारेमा बहस गर्नेछौँ। यसै निमन्त्रणा गरेर कर्णाली प्रदेशकी माननीय मन्त्रीज्यू आउनु भएको छ हाम्रो कार्यक्रममा। आज तिज सम्बन्धी भलाकुसारी गर्नेछौँ। नेपाली महिलाहरूले तिज कसरी मनाउनुहुन्छ र यसलाई तिजको महत्त्व के हो, कसरी मनाउनुपर्छ यो तिजलाई भन्ने विषयमा भलाकुसारी गर्ने नै छौँ। कर्णाली कला प्रतिष्ठानको प्रस्तुति रहेको छ र काँक्रेबियार मुभी हाउसको उत्पादन कर्णाली सांस्कृतिक मञ्चमा म धेरै नबोली हाम्रो कर्णाली प्रदेशकी माननीय मन्त्री आदरणीय विमला केसीज्यूलाई स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद। सञ्चित हुनुहुन्छ नि आज भोलि? केमा व्यस्त हुनुहुन्छ? कर्णालीकै विकास गर्नेमा यतै व्यस्त हुनुहुन्छ हजुर? स्वाभाविक रूपमा हामी अलिकति त्यता सामाजिक काममा, हजुर, विकास निर्माणको काममा, हजुर, गतिविधिहरूलाई अगाडि बढाउने कुरामा लाग्दै गर्दाखेरि तिजको पार्ट अलिक कम भएको छ। एकदम आज पहिलो वर्षको तिजका सन्दर्भमा पहिलोपटक तपाईँहरूसँग कर्णाली सांस्कृतिक मञ्चसँग म उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ र म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच हजुरहरू आउनुभयो हाम्रो कार्यक्रममा। यो धेरै खुसीको कुरा हो हाम्रो लागि। तिजको महत्त्व के हो र यो किन र के का लागि कसरी मनाइन्छ तिज? तिजको ऐतिहासिकतासँग जोडेर हेर्दा पार्वतीले महादेव पाउनका, हजुर हजुर हजुर, गरेको व्रत, हजुर, पछि महादेव पाएको र युवतीहरूले आफ्नो असल श्रीमानका निम्ति व्रत बस्नुपर्ने, हजुर, बिहे गरिसकेका महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बस्नुपर्ने यसको सन्दर्भ जोडिन्छ। यसको ऐतिहासिकता, यसको मतलब एउटा धार्मिक मूल्य मान्यता त्यो छ, हजुर, त्यो कुरासँग हामी सहमत त हुन सक्दैन। जेसुकै कोणबाट आए पनि यसलाई एउटा प्रगतिशील पर्वको रूपमा हाम्रो सामाजिक सद्भाव, एकता र यो खालको जुन भाव छ, मतलब भावनात्मक एकता छ, यो यसलाई पैदा गर्न, मतलब एउटा स्तरमा पुर्याउनका लागि यो फेरि यो पर्व असाध्यै राम्रो पर्व पनि भएको छ। हजुर हजुर, त्यो हिसाबले हामीले यो पर्वलाई अहिलेको आवश्यकता अनुसारको पर्वमा रूपान्तरण गर्नुपर्छ। यसको फेरि महत्त्व छँदैछ। दिदीबहिनीहरूले वर्षभरि दिदीबहिनीहरूले आफ्नो मनका कुराहरू व्यक्त गर्न पाउनु हुँदैन, तिजको सन्दर्भमा व्यक्त गर्न पर्छ। तिज आएपछि त्यो अवसर चाहिँ मिल्छ सकि नसकि टाइम मिलाएर त्यसमा जानुहुन्छ सबै, अनि त्यो हिसाबले राम्रो छ। यसका केही समस्याहरू पनि छन् विकृतिहरू तिजमा? हजुर, पहिला मनाइने तिज र अहिले मनाइने तिजमा के फरक देख्नुहुन्छ हजुर? यसमा त राम्रो पनि छ, नराम्रो पनि छ। नराम्रोलाई त्यागौँ, राम्रोलाई अवसर, मतलब अलिकति त्यसलाई झन् प्रमोट गरौँ, अझ विकास गरौँ भन्ने पछिमा छु। पहिले अब एक दिन मात्रै तिज मनाइन्थ्यो, हामी साना हुँदाखेरि एक दिन तिज मनाउँथ्यौँ, र अहिले त हामी हेर्दा हेर्दै यो तिज दुई महिना, तिन महिना, चार महिना अगाडिदेखि नै मनाउनु पर्ने स्थिति जो बनिरहेछ, सकि नसकि प्रदर्शन गर्नुपर्ने, लिएर सारा चिज प्रदर्शन गर्नुपर्ने, जसले गर्दाखेरि गरिबहरूलाई त्यो प्रदर्शन गर्न नसक्दाखेरिको पीडा के हुन्छ होला? तिज आए पनि दशा दशा जस्तो हुन्छ, तिज आए पनि उनलाई तिज आएको फिलिङ हुने भएन, जनहीनता बोध गर्नुपर्ने अवस्था, यी कुराहरूले के दिन्छ? अझ समाजमा त यस्तो खालको विकृति छ, अब त्यो त्यही तिजमा गएका महिलाहरू लुटिएका छन् होइन, त्यो गहना अनासै गहना लगाएर लुटिएका छन्। यी कुराहरू हेर्दाखेरि गहना प्रदर्शन गर्ने, महँगा चिजहरू प्रदर्शन गर्नुपर्ने पर्व नभएर एकदमै धनको मतलब पहुँच देखाउनु पर्यो, एकदम के अरे एकदमै योसँग यस्तो छ है भनेर धनको प्रदर्शन गर्नुपर्ने त्यो गहनाबाट हो जस्तो मलाई लाग्दैन। जस्ता छौँ त्यस्तै गरी मनाउने, रमाइलो गर्ने, सांस्कृतिक एकता सद्भाव त त्यसरी नै पैदा हुन्छ। दुःख सुख सारा कुरो अभ्यक्त गर्ने, एक वर्षभरि हामीले दुःख अभ्यक्त गर्न पाएकोमा एकचोटि मजाले नाच्न पाए पनि आनन्द त अनुभूति हुन्छ नि महिलाको लागि, यो त राम्रो कुरा हो, तर त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सक्छ। पहिला त तिज कतिखेर आउला र माइत जम्ला भन्ने हुन्थ्यो होइन, कतिखेर बस्न पाइला भलाकुसारी भन्ने हुन्थ्यो, अहिले त कसले धेरै गहना लाउने त कम्पिटिसन जस्तो कुरा आइरहेछ, यसले गर्दाखेरि समाजमा अलिक नराम्रो प्रभाव पारेछ जस्तो लाग्छ होइन। त्यसैले त्यसलाई हामीले अलिकति कम गर्दै जाने, त्यसपछि राम्रो कुरालाई जस्तो सजिलो तरिकाले, क्या सजिलो तरिकाले के हुन्छ त्यसरी नै गर्ने, कि जो जस्तो छ त्यस्तैले गर्ने, त्यस्तै गरेर रमाउने खालको वातावरण बनाउने। त्यसका सन्दर्भमा
बरु हामीले महिलाहरूले अलिकति राम्रो सेक्टरमा काम गरेका महिलाहरूलाई अभिनन्दन गर्ने, हामीले जस्तै यस्तै कार्यक्रमहरूका मार्फत यस्तै कार्यक्रमले जस्तो राम्रो पढाइमा राम्रो हुने, जागिरको प्रशासन क्षेत्रमा सबभन्दा अब्बल दर्जामा गएका महिलाहरू, अरू विभिन्न सेक्टरमा उत्पादनमा राम्रो उत्पादन गर्ने कृषक महिलाहरू होइन, त्यसपछि आएर सहकारी सञ्चालन गरेका महिला नेतृत्वहरू, त्यसपछि त्यस्तै उद्यमी क्षेत्रमा है ठुल्ठुला उद्योग सञ्चालन गरेका महिलाहरू, विभिन्न खालका महिलाहरू छन्, महिलाहरू विभिन्न ढङ्गले सफल, जस्तो कलाकारितामा तपाईँहरू अगाडि बढ्नु भएको छ, राम्रो कला क्षमता भएका महिलाहरूलाई अभिनन्दन गर्ने त्यस्तो खालको कार्यक्रम बनाउन सक्यो भने उहाँहरूलाई प्रोत्साहन गर्न सक्यो कि यस्तै सन्दर्भमा उहाँहरूलाई अभिनन्दन गर्ने, राम्रोलाई प्रोत्साहन गर्ने, नराम्रो प्रवृत्तिका विरुद्ध लड्ने, त्यो छलफल चलाउने, यो राम्रो होइन है हामीले त्याग्नुपर्छ भनेर यस्ता खालको छलफल पनि चलाउने गरियो भने एकदमै राम्रो कुरा गर्नुभयो। अनि मैले बिचमा काटेले अब तिजको माहौल छ होइन, अब के हुन्छ भने चाहिँ तिजको माहौल त आफ्नो घराए घरको काम घरको परिवार स्वस्थ रहोस् र आफ्नो बिहा गरेको महिलाहरूले चाहिँ प्रायः आफ्नो श्रीमानको आयु दीर्घ होस् भनेर चाहिँ अविवाहितले चाहिँ राम्रो श्रीमान पाओस् भनेर निर्जल व्रत बस्ने गर्नुहुन्छ, यो राम्रो हो कि नराम्रो हजुरको लागि? व्रत बस्ने स्वस्थकर मान्छे व्रत बस्ने कुरा राम्रो हो हजुर, त्यसले पानी पनि नखाँदाखेरि नखाएर व्रत बस्ने भने एक दिन भए पनि रेस्ट पाउँछ होइन, रेस्ट पाउँछ, त्यो हिसाबले पोजिटिभ कुरा हो, व्रत त्यो सन्दर्भमा बसे हुन्छ, केही तिजको सन्दर्भ पारेर बस्यो भने केही फरक हजुर। तर एउटा रोगी मान्छे हजुर जसलाई ग्यास्ट्रिक छ, जसलाई अल्सर भएको छ, जसलाई पटक पटक खानुपर्छ, त्यो मान्छे पानी पनि नखाएर व्रत बस्यो भने के हो, श्रीमानको आयु बढ्ला कि श्रीमानको आयु घट्ला, राम्रो श्रीमान पाइएला कि झन् श्रीमानै नपाउने बाटोतिर गइएला होइन, त्यो त बुझ्नु पऱ्यो नि, त्यो खालको समस्या छ क्या हाम्रो स्वस्थ स्वास्थ्यको लागि बस्ने हो भने अघि बजी बसे पनि हुन्छ हजुर हजुर, अझ कस्तो समय हुन्छ व्रत बसेर श्रीमानको खुट्टा धोएर पानी खाने, त्यसले कस्तो हामीलाई स्वास्थ्यमा के असर पर्छ होला, खुट्टाको पानी खाँदा खुट्टामा के चिज हुन्छ हजुर हजुर, खुट्टा त सफा चिज त हुँदैन नि, त्यसै कुरा हात धोएर मात्रै हामीले खाना खानुपर्छ भने खुट्टा त झन् त्यो हिँडेको मोजा लगाएको विभिन्न खालको हुन्छ, त्यो पानी खाँदा महिलाहरूलाई स्वस्थ बनाउला कि अस्वस्थ बनाउला, अनि त्यसले श्रीमानलाई फाइदा गर्छ, हामी श्रीमती बिरामी हुने या बिहे गर्नका लागि तयार भएको आफ्नै केटी साथी बिरामी भयो भने केटा साथीलाई कस्तो पर्ला, त्यो त श्रीमानलाई कस्तो असर पर्ला, त्यसले त राम्रो गर्दैन होला नि, त्यो कारणले यो चाहिँ राम्रो कुरा होइन, व्रत बस्ने कुरा सकि नसकि व्रत बस्ने स्वास्थ्यका लागि स्वस्थ मान्छेले निरोगी मान्छे बस्नु व्रत बस्नु केही फरक पर्दैन, वर्षमा चारचोटि बसे पनि फरक पर्दैन, हप्ताको एकचोटि बसे पनि फरक पर्दैन, तर यो चाहिँ हजुर अब तिज त चलिरहेछ, तिजको माहौल त आइरहेछ, अब तपाईँ चाहिँ कर्णाली प्रदेशको माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ होइन, अब हामी कर्णालीको अलिकति अवस्थालाई ऊ गरेर कुराकानी गरौँ बहस गरौँ, अब कर्णालीवासीहरूको महिलाको अवस्था चाहिँ कस्तो छ, महिला केटा बच्चा बच्ची सबैको अवस्था कस्तो छ कर्णालीमा? यसै पनि कर्णाली पिछडिएको क्षेत्रका रूपमा बाहिर यसको चर्चा चलिरहेको छ, तर कर्णाली बाहिर जस्तो बाहिर चर्चा चलेको जस्तो पिछडिएको केही नजानेको होइन, होइन कर्णालीमा सबैभन्दा क्षमता सबभन्दा बुद्धि विवेक र सद्भाव पनि छ क्या, भावना पनि कर्णालीमा छ, जति दुर्गममा जाँदै गयो त्यति यहाँ सामाजिक एकता हुन्छ, भावनात्मक एकता हुन्छ, सामूहिक भावना हुन्छ होइन, त्यो हिसाबले गर्दा कर्णाली फेरि बाहिर व्याख्या गरेको जस्तो नराम्रो छैन, छैन धेरै राम्रो छ, बाहिर यो गरिबीको दर बढी भावनाले कर्णाली खतम भन्ने बुझिन्छ नि त्यो होइन, कर्णाली धेरै राम्रो छ, धेरै सम्मान छ, महिलाहरू पनि यसै एक क्षमतावान महिला छन्, बच्चाहरू पनि अब केही गर्लान् जस्तो गरेर एकदमै उत्साहका साथ बच्चाहरूको यसो हेर्ने हो भने त्यस्तो सिन छ, आशा छ कि कर्णाली, सबैभन्दा कुनै देशभरिमा सबैभन्दा बढी आशा कहीँ छ भने कर्णाली प्रदेशमा छ, सम्भावना बोकेको प्रदेश कहीँ हो भने कर्णाली नै छ, तर कर्णालीको यो सम्भावना यो असरलाई हामीले जति सक्यो बुझाउन जरुरी छ कि, बुझाउन जरुरी छ, बच्चा बुढा बुढी युवा सबैलाई यहाँको अवसर यो छ है, हामी सबै लाग्नु, अब जम्मै तिज मान्दै वर्षभरि तिज मान्दै मनाउनु भन्दा त बरु केही उद्यम गरेर बस्नु पऱ्यो नि त, हजुर हजुर हजुर, अरू यस्तै अनाज अनुत्पादक क्षेत्रमा समय खेर फाल्ने होइन, उत्पादक क्षेत्रमा समय लाउनु पर्यो, सबै आत्मनिर्भर बन्न पर्यो, सबै सम्पन्नशाली बन्न पर्यो, घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगारवाला कर्णाली बन्नु पर्यो क्या, यहाँका मान्छेहरू सबै धनी बन्नु पर्यो, त्यसका निम्ति सुरुवात गरौँ, केही बिग्रिया छैन, सुरुवात गरौँ, अब माई खाने कर्णाली होइन अब दिने कर्णालीको रूपमा हामीले विकास गर्नका निम्ति यहाँका महिलाहरू बच्चाहरू यहाँका बुढाबुढीहरू यहाँका सबै युवाहरू सक्षम छन् है कर्णालीका भनेर बुझ्न जरुरी छ, त्यो आत्मविश्वासका साथ अब कर्णालीमा धेरै घटनाहरू पनि घटेका छन् होइन, जस्तै यहीँ सुर्खेतकै राजधानी नजिकै पश्चिम
मा रहेको छाउगोडहरू पनि बनाइएको छ। त्यो छाउगोडको कारणले गर्दाखेरि कतिपय महिलाहरू अकालमै ज्यान जाने पनि भएको छ, सर्पहरूले टोकेर मर्ने, बलात्कारीहरूको शिकारमा पर्ने, त्यस्तो त्यो कुसंस्कृतिलाई रोक्नको लागि, विवेक प्रवृत्तिलाई रोक्नको लागि चाहिँ हजुरहरूले के नीति नियम बनाउनु भएको छ? यदि कुनै ठाउँ त्यस्तो कार्यक्रमहरू बनाउनु भएको छ कि नै, अथवा कुनै नमुना टोल देख्नु भएको छ यहाँ कतै सुर्खेतमा भएको, छाउपट्टी नभएको? सुर्खेतमा सबै ठाउँमा छाउपट्टी त छैन, छैन, बरु छाउपट्टी कमै ठाउँमा छ, अलिक पश्चिमतिर बढी छ, त्यो पनि कर्णालीतिरबाट झरेका मान्छेहरू जहाँ बढी बस्ती छ त्यसमा छ। त्यसैले गर्दाखेरि त्यसलाई पनि हटाउन कार्यक्रमहरू भइरहेका छन् र अहिले हामी सामाजिक विकास मन्त्रालयको तर्फबाट यस्ता कार्यक्रमलाई अभियानात्मक रूपमा लिने र अझ छोरीलाई, छोरी जन्मिने बित्तिकै ऊ सुरक्षित छ है भनेर फिलिङ गराउनको निम्ति उनीहरूलाई जन्मिने बित्तिकै, छोरी जन्मिने बित्तिकै 1,000 रुपियाँ दिएर बैङ्क खाता खोलिदिने, हरेक के अरे महिनामा 500 रुपियाँ दिँदाखेरि ऊ 20 वर्ष हुँदा 6,00,000 रुपियाँ हुन्छ। त्यो 6,00,000 रुपियाँलाई हामीले 6,00,000 रुपियाँ मात्रै नभएर 12,00,000-20,00,000 पनि बनाउन सकिन्छ। त्यसलाई अलिक उत्पादक क्षेत्रमा राखिदिने, सरकार आफैले कुनै हाइड्रोमा, कुनै उद्योगमा, कुनै अरू त्यस्ता उत्पादन योग्य क्षेत्रमा राखेर एकजना छोरीले 20 वर्ष हुँदा उसले कम्तीमा 10,00,000 रुपियाँ बोकेर जाओस् के, त्यसपछि ऊ आत्मनिर्भर हुन्छ नि। यहाँ त किन छाउपट्टी प्रथा हुन्छ, किन महिलाहरू हेपिएका छन्, महिलाहरू किन मतलब थिचिएका छन्, महिलाहरू सामाजिक विभेदमा किन परेका छन्, सामाजिक कुरीतिमा किन परेका छन् भने यसको मूल जरो भनेको आर्थिक हो। हेर्नुहोस् आर्थिक हो, यदि आर्थिक रूपमा म सम्पन्नशाली छु भने मेरो कसैले मलाई त्यो समाजले पनि हेप्दैन। म जब सम्पन्नशाली छु, नम्बर वान छु, कोही समाजले हेर्दैन, त्यो पुरुष मै हुने पुरुष पनि मेरा पछि लाग्छ। जब म आर्थिक रूपमा विपन्न छु, मलाई त त्यसै बोक्सी भन्छ, त्यसै काक्सी भन्छ, त्यसै समाजले हेप्छ होइन। हेपी माग्ने भनेको गरिबीका कारणले हामी बढी हेपी मागिरहेका छौँ के। दलित छ, दलितले किन हेपी माग्छ, दलितभित्र पनि गरिबले त हेपी मागेको छ, दलित धनी दलितले त हेपी मागेको छैन नि। छुवाछुत पर्छ त्यो धनी दलितलाई मानिँदैन, मागेर त्यस्तो खालको मान्ने हुँदैन कि, मान्दैन कसैले। ठुलो एकदमै अरबपति दलित आयो भने कोही दलितले त्यसलाई अह कहीँ छुइएला भन्दैन, बाहुनै कोही ठकुरी नै पछि पछि लाग्छन् त्यो दलित। त्यसैले आर्थिक हिसाबले सम्पन्नशाली कसरी बन्ने महिलाहरू या सबै मान्छेहरू आर्थिक हिसाबले बलियो भयो भने यी छुवाछुत यति सारा सारा यी प्रथाहरू क्रमशः न्यूनीकरण हुँदै जान्छ र यो संविधानले अहिले यो ठुलो आन्दोलनको लामो सङ्घर्षपछि, लामो सङ्घर्ष र आन्दोलनको उपलब्धिका रूपमा हामीले नेपालमा संविधान, नयाँ संविधान प्राप्त गरेका छौँ। नयाँ संविधानमा दलितका अधिकार, महिलाका अधिकार, पिछडिएको क्षेत्रका अधिकार, सम्पूर्ण समुदायको अधिकार, त्यहाँ गरिबको अधिकार त्यहाँ उल्लेख छ, मौलिक अधिकारको रूपमा उल्लेख भएको छ। त्यसैले त्यो अधिकारको, त्यो अधिकारलाई कानुन बनाएर कानुन अनुसार कार्यान्वयन गर्ने राज्य तयार हुनैपर्छ। त्यो बाटोमा राज्य अगाडि बढिसकेको छ, त्यसको निम्ति अधिकार पाउनेहरू पनि सचेत हुनुपर्छ। यदि हामीले यो गरेनौँ भने राज्यलाई बाध्यकारी बनाउनुपर्छ है, राज्य कहिले बिर्सिन सक्छ, राज्यले कहिले नभ्याउन सक्छ, त्यो बेला हामीले खबरदारी गर्नुपर्छ। हामीले नै सबैभन्दा पछाडि परेको समुदाय आफ्नो अधिकारको निम्ति, आफ्नो कर्तव्यको निम्ति पनि जुझार हुनुपर्छ, चनाखो हुनुपर्छ भनेर बुझ्न जरुरी छ। त्यसो भयो भने यी सबै उत्पीडन, यी सारा सारा तपाईँले भनेको छाउपट्टी पर्दा सारा कुराहरू हट्न सक्छ र हामीले त्यो एउटा सामाजिक विकास मन्त्रालयबाट त्यो जो अघि मैले चर्चा गरेँ, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भनेर एउटा नारासहित गराएका छौँ, त्यो गरेर हामी के अपेक्षा गरेका छौँ त्यो कार्यक्रमबाट भन्नुलाई भने, हामीले अब छोरीहरूले 20 वर्ष अगाडि बिहे गर्ने जो बाल विवाह छ नि, बाल विवाहको कुरा रोकिन्छ। 20 वर्ष नभइकन छोरीले बिहा गर्दैन, 20 वर्षसम्म त्यो बैङ्क खाता जस्तो 20 वर्षमा उसले पाउँछ, 19 वर्ष 9 महिनासम्म त्यसले 9 महिनामै त्यसले बिहा गर्यो भने पाउँदैन, 20 वर्ष त पुग्नै पर्यो, अनि मात्रै त्यो पैसा लिएर जान्छ। 20 वर्षपछि मात्रै बिहा गर्न पाउने, मैले 22 वर्षपछि गर्छु भन्दा त पाएँ, तर 20 वर्ष अगाडि बिहा गर्नु, 1 महिना अगाडि पनि बिहा गर्न पाएन। त्यो हो भने अनि त्यसपछि बिहे बाल विवाह त रोक्यो नि, अनि चाहिँ महिलाहरू, अनि त्यसपछि महिलाहरूलाई यो मैले बच्चा जन्माउनै हुन्न, छोरीलाई पेटमा छोरी आयो भने छोराको लागि चेक गरेर हटाउने कुरा छ नि, क्युरेट गर्ने कुरा छ नि होइन। वास्तवमा भ्रूण हत्या गर्ने छ क्या, छोरीहरूको भ्रूण हत्याको कुरा पनि रोकिन्छ। अब छोरीलाई राख्यो भने त यसले पैसा पाउँछ, 10,00,000 रुपियाँ त पाउने भयो नि जाँदाखेरि भनेर उसले बोझको रूपमा हेर्दैन कि छोरीलाई, अनि छोरीलाई भ्रूण हत्या गर्ने कुरा रोकिन्छ। त्यही साल त छोरीको सामाजिक सुरक्षाको कुरा पनि त भयो। यो कार्यक्रम हामीले प्रदेश सरकारको तर्फबाट ल्याएका छौँ, सामाजिक विभेदका विरुद्ध एउटा अभियानात्मक हिसाबले तपाईँहरू जस्तो मतलब यो सेक्टरमा लागेका, सामाजिक रूपान्तरणलाई, सामाजिक विभेदका अन्त्यका निम्ति तपाईँहरू जसरी लाग्नु भएको छ, तपाईँहरू जस्ताको मान्छेहरूको साथ लिएर तपाईँहरू सँगसँगै हाम्रो प्रदेश सरकार यसको नेतृत्व गरेर अगाडि बढ्ने र यो कर्णाली प्रदेशलाई 2 वर्षभित्र छुवाछुत मुक्त प्रदेशका रूपमा विकास गर्ने,
महिला पुरुष भित्र रहेको विभेदलाई अन्त्य गर्ने यी हिसाबले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ, सबैको साथ पाइयो भने सरकारले गर्न सक्छ र सरकार तपाईँहरूकै पक्षमा छ, तपाईँहरूकै हितमा लडेको सरकार हो, लडेकै मान्छे अहिले मुख्यमन्त्री हुनुहुन्छ, लडेर भिडेर राजनैतिक ठुलो राजनैतिक आन्दोलनबाट आएको टिम हाम्रो धेरै राम्रो हिसाबले धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो कुरा गर्नुभयो। अब महिलाहरूलाई होइन के त हजुरहरूले धेरै सङ्घर्ष गरेर आउनु भएको, विशेष गरेर महिलाहरू धेरै पछाडि पनि परेका छन् र अगाडि पनि आइरहनु भएको भएको छ, त्यस्तो पछि परेका महिलाहरूलाई चाहिँ स्वाभिमानी र आत्मनिर्भर बनाउन चाहिँ के गर्नु पर्ला त भन्नु? पछाडि परेका महिलाहरूका निम्ति अब हामीले औपचारिकमा भाषण गरेर हजुर अन्तर्क्रिया छलफल गोष्ठीबाट मात्रै होइन त्योलाई कम गर्ने, गर्न त गर्ने एकदमै कम गर्ने। हामीले के गरिरहेको छौँ, यहाँको छाउपट्टी प्रथा अन्त्य गर्नका लागि काठमाडौँमा 5-स्टार होटेलहरूमा हामीले अन्तर्क्रिया गर्छौँ। त्यो अन्तर्क्रिया गर्ने पैसाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर देशभरि खर्च गरिन्छ हेर्नुहोस् है। हजुर हजुर, माथि मन्त्रालयले बिचमा हाम्रो मन्त्रालयहरू तल स्थानीय सरकारहरूले त्यो खर्च गरेर पुरा के अन्तर्क्रिया मात्रै कार्यक्रम गोष्ठी सेमिनार यो होइन। अब गर्नुपर्ने यस्ता अन्तर्क्रिया सन्तर्क्रिया कार्यक्रम सब हटाइदिने, गर्ने के भने उत्पादनमुखी कार्यक्रम, रोजगारमुखी कार्यक्रम। अब ती महिलाहरू महिला हिंसा विरुद्ध कार्यक्रम गर्ने अझ महिला हिंसा नै हुने खतरा देखिन्छ कि जब महिला अनि जस्तो मानौँ हामीले अस्ति मलाई अस्ति एउटा क्यालकुलेसन गरेँ, 16 दिने हिंसा विरुद्धको अभियानको मैले कति खर्च भयो होला भनेर क्यालकुलेसन गर्दा कम्तीमा 7 अरब पैसा खर्च भएको छ, 7 प्रदेशमा 7 अरब पैसा भएको छ खर्च तलदेखि माथिसम्म। त्यो 7 अरब पैसाले 7 प्रदेशमा 1-1 अरब खर्च गरेर एउटा एउटा मात्रै ठुला ठुला उद्योग खोलिदिएको भए एउटा 1 अरबको उद्योगमा 500 महिला त रोजगारी सिर्जना गर्छ, 500 महिलाहरू त आत्मनिर्भर बन्थे नि। हजुर, त्यसपछि हिंसा त त्यसै न्यूनीकरण हुन्छ नि, आर्थिक रूपले हिंसा के अरे जब सम्पन्नशाली बन्दैन नि तब हिंसा त भइ नै रहन्छ। बुढाबुढीको पनि एउटा कमाउने रहेछ र अर्को नकमाउने रहेछ भने कमाउनेले त हेपिहाल्छ नि माग्ने, माग्नेको हात त तलै हुन्छ नि, माथि हुँदैन नि। त्यस कारणले दुइटै उस्तै दुइटैले सँगसँगै कमायो भने एकले अर्कोलाई आत्मसम्मानका साथ लिन्छ, सँगसँगै जान्छ, एकले अर्कोको अस्तित्वलाई स्वीकार्छ। तर एउटाले मागिरहने एउटाले कमाइरह्यो भने त म त ठुलो भन्ने भइहाल्ने हेपिहाल्छ। त्यसैले सँगसँगै सबै पुरुषले जति योगदान गरेको छ महिलाले पनि योगदान गर्न सकिन्छ, अनि नै विकास हुन्छ यो देशको। त्यो हिसाबले अब हामीले त्यस्ता उत्पादनमूलक रोजगारमूलक कार्यक्रमहरूको विशेष प्याकेज ल्याउनुपर्छ है भनेर त्यो खालको अहिले मुख्यमन्त्री स्वरोजगार कार्यक्रममा हामीले अहिले कर्णाली प्रदेश सरकार ल्याएको छ, सामाजिक विकास मन्त्रालयमा पनि दलित महिला के विशेष कार्यक्रम आएको छ, हाम्रो मन्त्रालयमा पनि लक्षित वर्ग विशेष कार्यक्रमहरू छन्, त्यसमा महिला दलित गरिब केन्द्रित कार्यक्रमहरू पनि हामीले राखेका छौँ, पर्यटन मन्त्रालयबाट पनि त्यसरी ती कार्यक्रमहरू अगाडि बढेका छन् र त्यो कार्यक्रममा समावेश हुँ है। यो कार्यक्रम रहेछन् कस्ता कार्यक्रम छन् त अब हामी हाम्रो ठाउँमा समावेश हुँ भनेर त्यो खालको चेतना पनि आउन जरुरी छ। यो मतलब यो मिडिया हेरेर बस्नुभएका टेलिभिजन हेरेर बस्नुभएका साथीहरूले यो कुराहरूलाई सचेततापूर्वक बुझिदिने सुन्ने र जागरुक हुने क्या, आफूले बच्चाहरूले बच्चा नरुने हो भने म आमा हुँ बच्चाको आमा मलाई के फिल छ भने बच्चा नरुएर आमालाई दुध खुवाउने फिल हुँदैन क्या, मेरो बच्चा रोएको छैन त्यस कारण मैले दुध खुवाउनु आवश्यक ठान्दैन। बच्चा त रुनुपर्छ भने होइन त भने अधिकार लिने मान्छेहरू त कहाँ कसरी पाइन्छ के गर्छ भने सचेत त हुनु पऱ्यो नि, हजुर हजुर खोज्नु त पऱ्यो नि, खोज्नु पऱ्यो। त्यस त्यो हिसाबले मतलब त्यो खालको जागरुकता आउन सक्यो भने हामीले यो खालको तपाईँले भनेको जो समस्या छ महिलाहरूलाई पछाडि पारिएको पछि परेको पिछडिएको समुदाय पछि परेको यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ र त्यसका लागि आफू जागरुक हुनु पर्यो, आफ्नो अधिकार हुनुपर्छ। हामीले यी कार्यक्रमहरू ल्याएकै छौँ, यो कार्यक्रममा सकेसम्म यसमा महिलाहरूलाई सहभागिता गराउने, पछाडि परेको समुदायलाई दलित विपन्न यो सबै पछाडि परेको समुदायलाई नै केन्द्रित गरेर जानुपर्छ, अपाङ्ग घाइते साथीहरू पनि दर्दनाक स्थिति छ कि उहाँहरूलाई पनि हामीले यसमा समावेश गर्ने खालको कार्यक्रम बनाएका छौँ। यो कार्यक्रमहरू प्रभावकारी बनाउने त्यो पनि त्यो के अरे झारा टारेको जस्तो होइन गरेको जस्तो होइन साँच्चीकै केही गर्ने गरी हामीले गऱ्यौँ भने हामी सफल हुन्छौँ। एकैचोटि केही पनि हुँदैन, कर्मश भइरहेछ हेर्नुहोस् नेपालको यो परिवर्तन त ठुलो परिवर्तन हो कि, हामी परिवर्तनका निम्ति लडेकाहरूलाई एउटा फिलिङ के छ भन्नुहुन्छ भने हाम्रो एउटा नेपालमा एउटा नेगेटिभ सोच छ केही पनि भएन यो पनि भएन त्यो पनि भएन सारा कुरा नेगेटिभ नेगेटिभबाट व्याख्या गर्ने चलन छ कि, यत्रो पोजिटिभ त भएको छ त यत्रो परिवर्तन त ठुलो नसोचेको परिवर्तन नेपालमा भएको छ त संविधानमा त्यत्रो उपलब्धि त आयो त अब त्यसलाई कार्यान्वयन गर्ने एकैचोटि त हुँदैन कर्मश कर्मश तर त्यस्तो कर्मश भने ढिला गर्ने भने होइन
तर एउटा गति त पगड्नै पर्यो, गति पगड्नै पर्यो र एउटा एउटा स्थिति त पार गर्नै पर्छ। एकैछिनमा सबै कुरा त समय लाग्छ, राम्रो हुन्छ, मन्त्री गर्न बित्तिकै त मन्त्र गरे जस्तो त हुँदैन, क्रमशः हुँदै जान्छ र भइरहेछ। हामी आशावादी भएर लाग्ने हो भने असम्भव चिज भन्ने केही पनि छैन। हजुर, धेरै राम्रो, धेरै राम्रो कुरा राखिदिनु भयो। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र आज तिजको माहौल पनि आएको छ, तिज नजिकै नजिकै आउँदैछ। तपाईँ कर्णालीवासीहरूलाई चाहिँ तिजको के सन्देश छोड्न चाहनुहुन्छ? अब हामी एउटा भ्रम के नगरौँ भने पुरुष राम्रो पाउनका लागि व्रत बस्नुपर्ने, पुरुषले जे गरे पनि हुने त्यही व्रत बस्ने, श्रीमतीलाई दिनभरि आफ्नो श्रीमानको आयु बढाउनुको लागि व्रत बस्ने, त्यही श्रीमानले राति साँझ कुट्ने रक्सी खाएर, यो पनि त चलन छ। हजुर, त्योभन्दा यस्ता खालका कुराहरूलाई हटाउँ। धेरै धेरै एकदम अन्धविश्वासी रूढिवादी पनि हुने होइन, ठिकै छ, आफ्नो मूल्य मान्यता तपाईँहरू नमान्नुहोस् भन्ने पनि होइन, तर सँगसँगै हिँड्ने पुरुष छ भने त्यसका निम्ति गरोस्। पुरुष बस्दै पनि हुन्छ नि, व्रत के हुन्छ र सँगसँगै यो यो खालको मूल्य मान्यता, श्रीमती राम्रो श्रीमती पाउनको लागि, मेरो श्रीमतीको दीर्घायुको लागि भनेर सँगसँगै बसेर साझेदारी गरेर गए पनि त हुन्छ नि, राम्रै हुन्छ नि, एउटा राम्रो सद्भाव त्यसले पनि त जन्माउँछ होला नि। हामीले पुरुषको लागि मरिहत्य गर्नुपर्ने, पुरुषले अझ उल्टो हिर्काएपछि त हामीलाई त चित्त बुझ्दैन नि, त्यो हिसाबले त्यस्ता कुराहरूमा ख्याल गरौँ। त्यस्तोमा यही हेरेर बसिनु बसिरहनु पर्छ, हिंसा सहेर बसिरहनु पर्छ भन्ने छैन, तर फेरि हामीले स्वास्थ्यलाई ख्याल गर्दै, हाम्रो संस्कार हो ठिकै छ मानौँ भन्दा हामी अवरोध बन्ने कुरा पनि भएन। हजुर, तपाईँहरू मान्नुहोस्, साथीहरूले मान्नुहोस्, त्यसमा समस्या भएन, तर चाहिँ विभेद विभेदै हामीले हाम्रो संस्कारले विभेद सचेततापूर्वक विभेद निम्त्याउने खालको संस्कार हामीलाई जरुरी छैन। यसका नाममा हुने विभेद पनि हामी सहन चाहँदैनौँ, सामाजिक संस्कारका नाममा महिलाहरूमाथि हुने विभेद चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। त्यस्तो विभेद नहुने गरी अहिले त पुरुषहरू पनि नाच्न थाले त, पहिला महिलाहरू नाच्थ्यो, अहिले पुरुष पनि नाच्न थालेको छ भने पुरुष पनि व्रत बस्ने के बिग्रिन्छ? मेरो मेरो बुढी मेरो लागि व्रत बसेको छ भने म बुढीको लागि किन व्रत बस्दैन भने त महिलाहरूलाई कति मजा आउँछ होला, कति आनन्द आउँछ होला, सद्भाव कति बढ्छ होला, बुढाबुढीको माया कति बढ्छ होला, त्यसरी गए पनि त हुन्छ नि, संस्कार त बनाउने नै हो। कहीँ हिजो केही लेखेर त कहीँ लेखे आ त छैन नि त, संस्कार हामीले बनाउने हो। त्यसैले संस्कारलाई गतिमा लिन, प्रगतिशील गराउन, अझ हाम्रो एकता बढ्नका निम्ति, अझ विभेद जन्माउने, हिंसा जन्माउने, महिलाहरूमा हिंता जन्माउने, होइन यो मैले यो लाउनु पाइनँ, मैले यो खान पाउने पाइनँ भनेर पुरा चिन्ताबोध गर्ने गरिबहरूले, सामान्य महिलाहरूले, त्यो अवस्थाको होइन, तडक भजक होइन, सामान्य खालको, सबैले एकताबद्ध हुने खालको संस्कार सिर्जना हुने गरी यो तिजलाई विकास गरौँ। तिज तिज प्रगतिशील प्रगतिशील तिजका रूपमा हामी अगाडि बढौँ र यो तिज पनि एउटा राम्रो पर्वको रूपमा हामीले लिएका छौँ र लिनुपर्छ। योबाट म आज तिजका सन्दर्भमा सबै महिला दिदीबहिनीहरूलाई एउटा खालको चेतना पैदा होस्, हामी अब केही उद्यमी बनौँ, उद्यमशील यात्रा अगाडि बढाउँ, आत्मनिर्भर बनौँ, कर्णाली प्रदेश समृद्ध बनाउने यात्रामा अगाडि बढौँ। तिजको सन्दर्भमा यो खालको उत्साह आओस्, गीत पनि त्यस्ता गाउँ, नाच पनि त्यस्ता नाचौँ, यसले यसो गरेन, उसले उसो गर्यो, सासूले यस्तो गर्यो, बुहारीले यसो गर्यो, गीत होइन कि त्यो गीत पुराना भइसक्यो। हजुर, अब गीत कस्ता गाउँ भने म यसो गर्ने, म उसो गर्ने, यो समाज परिवर्तनको निम्ति मैले यो योगदान गर्ने भन्ने खालका गीतहरू पनि रचना गरौँ। गीत पनि समाज परिवर्तनकै बारेमा, समाज परिवर्तनकै लागि गीत गाउँ र त्यो गीतले नै हामीलाई एउटा ऊर्जा दिन्छ, त्यो ऊर्जा सँगसँगै हामी देश विकासको निम्ति, कर्णाली परिवर्तनका निम्ति, हाम्रो आफ्नो जीवन बदल्नका निम्ति ऊर्जा बन्ने खालको गीत पनि बनाऊ र त्यही हिसाबले दिदीबहिनीहरू सबै जानको एकदमै राम्रो मिठो कुरा गर्दछु। हजुर, यति बेला कार्यक्रम हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कर्णाली प्रदेशकै माननीय मन्त्रीज्यू विमला केसीज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको तिजको तपाईँलाई पनि तिजको शुभकामना, यो कर्णाली प्रदेशलाई चाहिँ हाँक्नु होला, यो कर्णाली प्रदेशलाई सुन्दर बनाउनलाई, सबै विकृति विसङ्गति सबैलाई हटाएर एकदम सुन्दर कर्णाली बनाउनलाई भन्दै आज कार्यक्रमबाट म गीता कोटेल बिदा हुन्छु। नमस्ते।